र विशेष आज असार 15 कृषि प्रधान देश नेपाल, कृषकहरू यति बेला मानो रोपेर मुरी उब्जाउने तर्खरमा हुनुहुन्छ। असार 15 को यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो लोकगीत क्षेत्रको भविष्य कहाँ जाला एकछिन सोच्नुहोस् त, एकछिन मनन गर्नुहोस् त, चिन्तन गर्नुहोस् त। के तपाईँको काँधमा पनि जिम्मेवारी छैन लोकसङ्गीतलाई बचाउने? होइन भने कलाकारिताको खोल ओढेर किन हिँड्नुहुन्छ? बन्द गर्नुहोस्। रोपाउला धान बर्खामास, रोपाउला धान बर्खामास, काम नगरी पुग्दैन खाना बर्खामास, बर्खामास खेती र पाती, हरमा परमा मेलामा साथी, बर्खामास खेती र पाती, हरमा परमा मेलामा साथी, हो सालैजो मेलामा आऊ साथी। तर विशेष गरेर अब आफ्नो घर परिवारसँग बसेर दही चिउरा खाने चाहिँ एकछिनपछि त्यो योजना चाहिँ छ। जोतियो पनि होइन, आली पनि लागियो, हिलो पनि छ्यापाछ्याप पनि साथीसँगीसँग हिलो छ्यापाछ्याप पनि खेलियो। यो क्षेत्रलाई धमिलाउने किसिमका केही गतिविधिहरू भएका पनि छन्। बुवा आमा होइन, हजुरबा हजुरआमा सबै परिवार मिलेर बसेर सुन्ने खालको गीतहरू आउन अलिकति छोडेका पनि छन्। आउन त आएका छन्, तर केही व्यक्तिहरूले अलिक उश्रृङ्खल शब्द, सुन्नै नसकिने शब्द, अपाच्य शब्द अनि त्यस्तै किसिमको श्रव्य दृश्यहरू पनि निर्माण भइरहेका छन्। खोजे तिमलाई रात र दिन डुली, रामे छापा काभ्रेर सिन्धुली धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पीर चिन्ताले परान बाँकी छ। जनजीविकासँग जोडिएको गीतहरू गाउन पनि मन पनि लाग्छ, दर्शक श्रोता रुचाइदिनु पनि भएको छ। दाइले निकालेका गीतहरूबाट जस्तो दसैँका निकाल्दा दसैँ आए जस्तो लाग्छ, बर्खा निकाल्दा बर्खा लागेको हुन्छ भन्ने यस्ता प्रतिक्रियाहरू आउँछन्। बर्खामा जे जस्तो गतिविधि हुन्छन् पुरै हामीले यो बर्खा मासा गीतमा देखाएका छौँ। भाइरलको नाउँमा जोसँग राम्रोसँग शब्द उच्चारण गर्न सक्दैन होइन, अनि जसले चाहिँ त्यो सुरै छैन त्यस्ता मान्छेलाई पनि अब यो लोकदोहोरी ल्याएर यो लोकदोहोरी क्षेत्रकै बदनाम गर्ने प्रवृत्ति अझ बढ्दो छ। यही क्षेत्रमा जीवन व्यतीत गरिरहेका छौँ। यो आफू बसेको तलाउ धमिलिँदा पक्कै पनि आफ्नो मनमा पिर पर्नु, मैले लुट्न पाउनुपर्छ भनेरै आन्दोलन गरेको देश होइन र यो। तर एउटा दुःखको कुरा म के भन्न चाहन्छु भने हाम्रै यही क्षेत्रमा लागेका कलाकारहरू, जुन चर्चित कलाकारहरू छन्, उहाँहरूले यो कुरा यसमा कमेन्ट नगर्दा अथवा उहाँहरूले आवाज नउठाउँदा साँच्चीकै कता कता दुःख लाग्दो रहेछ। कति तितो हुन्छ तर बोल्नलाई म छुच्चो छु। सङ्गीतमा विकृति विसङ्गति आउँदा बढार्ने कुचो पनि छु। राम्रो शुद्ध भयो भने होइन आगामी पुस्ताले पनि यही क्षेत्रमा एउटा नाम कमाउने, दाम कमाउने अवसर मिलोस्। पेट्रोल डिजेल मट्टितेलको भाउ बढ्यो जहिले नि, परिश्रम र पसिनाको बढेन कहिले नि, लौरीसँग दुःख बिसाइ कहिलेसम्म रुनी, मान्छे भएरै जन्मे पनि गधाकै बोजो नि, भरिया दाइले बिसाउने बारी, सुनामाया डाँडैको चौतारी। हामी लोकसङ्गीतमा लागेका जति पनि कलाकारहरू छौँ होइन, हामीलाई यो क्षेत्रको माया छ होइन। हाम्रो यो कला सङ्गीत भनेको होइन, यो संस्कृति भनेको हाम्री आमा हुन्, जननी हुन्, यिनको सम्मान गर्नुपर्छ होइन। अब आमाको माया नहुनेले आमालाई व्यापार गरेर पनि त पैसा लिन खोज्ने, असुल्ला खोज्ने काम गर्छन् नि त। यो क्षेत्रको माया छ, ती कलाकारले पक्कै पनि आवाज उठाउनुहुन्छ। जो यो क्षेत्रको मायै छैन त्यस्ता कलाकार पनि होइनन्, ती संस्कृति विरोधी पनि हुन्। त्यसलाई ल्याउने व्यक्ति कस्ता हुन्छ नि? यो क्षेत्रमा यो क्षेत्रको मायै छैन तिनीहरूलाई। के हाम्रो लोकदोहोरी गीत अथवा लोकदोहोरीको क्षेत्र जसले ल्याएर ढलमिसाए पनि हुने क्षेत्र हो त? त्यो त होइन नि। त्यो त हाम्रो दुःख सङ्घर्ष, मेहनत, अनवरत खटन, आर्थिक लगानी, भौतिक लगानी होइन, यो सांस्कृतिक लगानी कति छ भन्ने कुरो त हामीले भोगेको अवस्था छ नि त। क्षमता भएका मान्छेलाई ल्याउनुहोस्, विकृति विसङ्गति कुरीति विरुद्ध आवाज उठाउनुहोस्। रामप्रसाद दाई खनाल दाईले चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउँदा दुनियाँ खाना छोडेर उता महिलाहरूले भात पकाउँदै गर्दाखेरि गृहिणीले भात डढेको पनि समय थियो त्यो बेला। किनभने राम्रो कलाकार आउँथे, राम्रो गीत गाउँथे भनेपछि हेर्थे त
भनेपछि अहिले नराम्रो टाइटल हाले मात्र हेर्नुपर्छ भन्ने छैन कि मान्छेलाई के भइदियो भने नराम्रो टाइटल हाल्यो भने क्लिक गर्छन् हेर्छन् त्यसो भ्यू बढ्छ भ्यू बढेपछि पैसा कमाइन्छ नेपालको सरकारबाट अधिकार प्राप्त संस्था जसमा चाहिँ फेरि यो क्षेत्रमा लामो समय बिताएका र दिग्गज हैन केही खुबी कार्यक्षमता भएका हैन त्यस्ता व्यक्तिहरूलाई समावेश गरेर एउटा संस्था गठन गर्न जरुरी छ हैन सेन्सर बोर्ड गठन गर्यो भने पक्कै पनि आफसे आफ यस्ता चाहिँ गतिविधिहरू यी आउने भेलहरू हैन हराएर जान्छन् हैन यी तैरिँदै जान्छन् र यो पानी शुद्ध हुँदै जान्छ यो क्षेत्र शुद्ध हुँदै जान्छ छुट्टै किसिमको एउटा संस्था खोलेर पनि हुन सक्छ है किनभने अब यसरी चाहिँ चुप्प लाएर हेर्ने बस्ने अवस्था पनि छैन नेपालभरिका कलाकारहरूलाई समेटेर असल र यो क्षेत्रमा दुःख गरेका हैन क्षेत्र बुझेका कलाकारहरूलाई समेटेर हुनसक्छ कोही भइपरि आएको संस्थामा पनि नेतृत्व गरेर जान सकिन्छ त्यो वातावरण बन्यो भने जान सकिन्छ र यो ढुक्क हुनुहोस् कि केही समय धेरै छैन केही समयपछि अब यस्ता आवाज कलाकारको बुलन्द आवाज उठाउने बेला आएको छ त्यसको नेतृत्व म गर्छु ट्रेनिङ नम्बर 1 मा आउँदा मेरो उद्देश्य इच्छा पनि थियो मेरो धेरै गीतहरू ट्रेनिङमा आउँछन् तर एकमै ल्याउने एउटा इच्छा पनि थियो दर्शक श्रोताले रुचाइदिनु भयो माया गरिदिनु भयो त्यसकारणले 1 मा आयो अवश्य पनि एकदम खुसी छु अवार्ड लिनको लागि अथवा राज्यको सम्मान पाउनको लागि त्यो तछाड मछाड गरेको कुदेको देख्दा म आफूलाई अचम्म लाग्छ के यहाँ प्रतिभाका प नभएकाहरू राज्यको सम्मान लिन कुदेको देख्दा कहिलेकाहीँ आफूलाई क्षेत्रमा धिक्कार पनि लाग्छ त्यो व्यक्ति हाँसोको पात्र चाहिँ भइरहेको अवस्था छ हाँसोको पात्र पनि भएको छ त्यो अवार्डले पनि त्यो व्यक्तिलाई गिजाइरहेको छ कि तर उसलाई थाहा छैन त्यो कुराहरू कस्तो विडम्बना है कति लाजमर्दो कुरो के तीज गर्नु त पर्छ तर अलिकति सभ्य ढङ्गले गर्नुपर्छ संस्कृतिभित्र रहेर आफ्नो संस्कृति उजागर हुने किसिमले यो तीज गीत गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेर कान्तिपुर पार्टी दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ कान्तिपुर पार्टी र माइक्रो संसार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ विशेष त यहाँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर निरन्तर 2 दशकभन्दा लामो समय नेपाली लोकदोहोरी क्षेत्रमा असाध्यै लोकप्रिय चर्चामा रहनुभएका अत्यन्तै लोकप्रिय गायक सर्जक आदरणीय विष्णु खत्रीसँग विशेष कुराकानी गरेका छौँ विशेष त आज 15 असार हामीले बर्खा मासका कुराकानी सँगसँगै पछिल्लो गीत सङ्गीतको बारेमा पनि विशेष कुराकानी गरेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ दाइ स्वागत छ हजुर धन्यवाद हामीलाई हेरेर बसिरहनु हुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार टुक्राउन चाहन्छु र विशेष आज असार 15 कृषि प्रधान देश नेपाल र कृषकहरू यति बेला मानो रोपेर मुरी उब्जाउने तर्खरमा हुनुहुन्छ यो असार 15 को यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु विशेष त आज असार 15 मा छौँ किनकि हाम्रो कृषि प्रधान देश पनि हो दाइले कृषकहरूलाई शुभकामना पनि दिइसक्नु भएको छ हैन असारमा रोपेर रोपेर मुरी फलाउने भन्ने चलन अझै पनि छ दाइले विशेष त जहिले पनि बर्खा याम आउने बित्तिकै बर्खा मासका गीतहरू त बजारमा लिएर हाल्नुहुन्छ हैन हजुर मेरो अब कृषकहरूको जीवनसँग आधारित हैन बर्खा मासका गीतहरू पनि मैले धेरै नै निकालेँ जस्तो किसानी दाइको हल र जुवा हैन अनि कहिले होला भेट उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत बर्खा लाग्यो झ्याउकुरी कराए झ्याउकुरी बाँच्न लाए भेगुता कराए हाम्रो बेटा आयो र अहिलेको फेरि बर्खा मासा खेती र पाती अर्म पर्म गर्नलाई आऊ साथी भन्ने अहिले भर्खर निकालेको छु दर्शक श्रोतालाई अत्यन्त मन पराइदिनु भएको छ विशेष गरेर यो कृषकको जीवनसँग आधारित जोडिएको जनजीविकासँग जोडिएको गीतहरू गाउन पनि मन पनि लाग्छ दर्शक श्रोताले रुचाइदिनु पनि भएको छ त्यसैले पनि अझै प्रेरणा हौसला मिलेको छ विशेष त कलाकार भनेको समाजको ऐना पनि भन्ने गरिन्छ समाजमा जे घटना घट्यो त्यो घटनालाई गीतिबद्ध रूपमा गीत मार्फत प्रस्तुत गरिरहनु भएको छ तैले विगतका वर्षदेखि समाज परिवर्तनका लागि होस् अथवा देशको परिवर्तनका लागि होस् सामाजिक अवस्था होस् सामाजिक घटना होस् हरेक कुरामा हरेक क्षेत्रमा आधारित रहेर धेरै गीत सङ्गीत त बजारमा निकालिसक्नु भएको छ र एक किसिमको चर्चा परिचय त दाइको कायमै छ विशेष त दाइ बर्खा मासै छौँ हैन दाइ भन्ने बित्तिकै भरिया दाइले बिसाउने भारीदेखि लिएर पछिल्लो समय बर्खा मासासम्म यो बर्खा मास सिजनलाई आधारित रहेर पनि धेरै गीत सङ्गीत सिर्जना गर्नु भएको छ जस्तो दाइ यो सिजनेबल गीतहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहेछ
यस्तो छ अब नेपाल आफैमा पनि एउटा संस्कृतिको धनी देश हैन। हाम्रो आफ्नै रीतिरिवाज परम्परा वेशभूषा छन्। हामीले यिनीहरूको पनि यो हाम्रो रीतिरिवाज संस्कृतिको संरक्षण गर्न जरुरी पनि छ हामी कलाकारले हैन। जसरी दसैँ आउँदा दसैँका गीतहरू, तीज आउँदा तीजका भाका हैन, अब तिहार आउँदा देउसी भैलो, त्यसै गरेर अब पञ्चेबाजा लगन आउँदा पञ्चेबाजाका गीतहरू कलाकारले निकालिरहँदा पक्कै पनि चाडपर्व आए जस्तो हैन। यस्तै सिजनल गीतहरू बर्खाका गीतहरू आउँदा बर्खा मास लाए जस्तो आए जस्तो पक्कै पनि जनतालाई भान हुन्छ। त्यसैले पनि मैले प्राय अलिकति संस्कृति परक गीतहरू हैन, यथार्थवादी जनजीविकासँग प्रत्यक्ष जोडिएका गतिविधिलाई गीत मार्फत उतार्न खोज्छु। त्यसको एउटा परिणामस्वरूप यस्ता गीतहरू सिजनल गीतहरू पनि आउने गर्छन् मेरा। र यी सिजनल गीतहरू मैले निकाल्दाखेरि दर्शक श्रोताहरूको कमेन्ट भनौँ न, अब यो युट्युबमै कमेन्ट हैन, त्यसपछि मलाई आउने फेसबुक मेसेन्जर हैन, व्हाट्सएप इमो सबैबाट आउने जुन प्रतिक्रियाहरू छन् त्यसले पनि दाइले निकालेका गीतहरूबाट जस्तो दसैँका निकाल्दा दसैँ आए जस्तो लाग्छ, बर्खाका गीत निकाल्दा बर्खा लागेको हुन्छ भन्ने जस्ता प्रतिक्रियाहरू आउँछन्। यसले गर्दा मलाई अझै छुट्टै किसिमको एउटा आत्मबल अझ बढेर जान्छ। अझै पनि यस्ता गीतहरू गाउन पाए हुँदो भन्ने एकदम एउटा प्रेरणा मिल्छ। यसले राम्रै गरेको छ। जस्तो दाइको सिजनेबल गीतहरू आइसकेपछि बल्ल यो सिजन लाग्यो होला, दसैँ आयो भने दसैँ लाग्यो होला, बर्खा लाग्यो भने बर्खा लाग्यो होला भनेर धेरै दर्शक श्रोताले तपाईँलाई कमेन्ट म्यासेजहरू त गरिरहनु भएको छ विगतका वर्षहरूदेखि र अहिलेसम्म दर्शक श्रोताको निरन्तर माया दाइलाई सधैँ नै कायम छ। विशेष त आज 15 असार देशभरि विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रम गरेर हाम्रो कृषि दिवस अथवा राष्ट्रिय धान दिवस मनाइन्छ दाइ आज मनाइन्छ। विशेष त दाइ यो भर्खरै बजारमा आएको गीत त्यो भिजुअल पनि फिल्मै गरेर गर्नुभएको छ दाइले अहिले हैन। यस्तो छ अब यो बर्खा अब पहिला गोरुहरू हैन, गोरुले जोत्ने खेत फाँट हैन, अहिले ट्र्याक्टरको बेला आइसक्यो, ट्र्याक्टरले जोत्ने समय आइसक्यो हैन। पहिला जस्तो अर्मा पर्मा वल्लो घर पल्लो घर अर्मा पर्मा गर्ने बेला, तर अहिले पनि गाउँमा फेरि के छ भने धेरै मान्छेहरू आम नेपालीहरू विदेशिनु भएको छ। गाउँघरमा उस्तै परे खोज्दा खेतहरू पाइँदैन, मान्छेहरू विदेशतिर धेरै हुनुहुन्छ। त्यसैले अब रोपाइँको बेलामा अर्म पर्म गर्नलाई आऊ भन्ने एउटा अभिप्रायको एउटा सन्देशमूलक पनि भनौँ न हैन। एक आपसमा हामी वल्लो पल्लो घर मिलेर आफ्नो खेतबारीमा मानो रोपेर मुरी उब्जाउनु पर्छ, अर्कालाई सहायता दिनुपर्छ भन्ने अभिप्रायको गीत हो है। अब विशेष गरेर यो धान दिवस छ आज हैन। आज धान दिवसको दिन पनि धेरै नेपाली जनताहरू यति बेला खेतमा रोपाइँमा व्यस्त हुनुहुन्छ, अथवा यो सिजनै एउटा बर्खाको सिजन धानमा रोपाइँ गर्ने सिजन पनि हो। यस्तो बेलामा बर्खामा हुने गतिविधि के हुन् त हैन। जस्तो अब आली लाउने, बाउसी बन्ने, खोक लाउने, बिउ गुड्ने, धान रोप्ने, अर्म पर्म गर्ने, हिलो खेल्ने, यस्ता गतिविधिहरू पनि एउटा गीत मार्फत देखाउन पाए हुन्थ्यो भन्ने मेरो मनमा पनि आयो। पहिलाबाट आइरहेको अवस्था पनि हो। र बर्खा साँच्चीकै बर्खा लाग्दा बर्खा देखाउने मात्र होइन कि आफूलाई पनि आफू त्यहीँ छु कि आफू फिल्डमै छु कि जस्तो एउटा भान हुने खालको गीत गरेर हैन, सुटिङ पनि त्यही अनुसारको गरेर, जस्तो कि अब यहाँ बागलुङको गलकोट हरिचौरमा पुगेर हामी यहाँ काठमाडौँदेखि सबै सुटिङ युनिट गएर बर्खामा जे जस्तो गतिविधि हुन्छन् पुरै हामीले यो बर्खा मासा गीतमा देखाएका छौँ हैन। हामीले यो अभिप्राय के हो भने जनतालाई एउटा गीत मनोरञ्जन दिनु मात्र नभएर केही सालपछि त केही समयपछि त अब यो गोरुले जोतेका कुराहरू पनि हेर्न मुस्किल हुनसक्छ, किन ट्र्याक्टरको जमाना आइसक्यो, छिटो छरितो पनि हुन थाल्यो हैन। त्यसैले गर्दा अब यस्ता खालका कुराहरू समयमै यस्ता कुराहरू एउटा डकुमेन्ट्रीको हिसाबले पनि काम गरौँ हैन। किसानको जीवनसँग आधारित कुराहरू पनि यसमा छर्लङ्ग देखाउँ, बर्खामासा हुने गतिविधिहरू पनि देखाएर जनतालाई यो आफू नै त्यहाँ चाहिँ समावेश भएको कुरा फिल गरौँ भन्ने अभिप्रायले गरेको हो। अब कतिपय मान्छे अथवा सहरमा बस्ने मान्छेहरूले त कसरी धान रोप्छन् हैन, उहाँ त डाइरेक्ट चामलको मात्रै युज गर्नुहुन्छ, थाहा नहुन सक्छ नि त गाउँमा कसरी खेत रोप्छन्, कसरी बाउसे गर्छन्, कसरी आइल लगाउँछन्। यो यथार्थ घटना पनि हो, हाम्रो समाजमा चाहिँ चलिरहने एउटा रीतिरिवाज परम्परा
जुगौँसँग चल्न सक्छ तर अलिकति प्रविधि विकास भएसम्म यो चेन्ज पनि हुनसक्छ। दाइले एउटा संस्कृति हाम्रो परम्परालाई जगेर्ना पनि गर्नुभएको छ। दाइ गीत युट्युब ट्रेनिङमा पनि आएको थियो, धेरै दर्शक श्रोताले अपार माया दिनुभएको छ। यति बेला दाइ यही गीत हजुरकै आवाजबाट सुनाउन। पक्कै पनि यो गीत आदरणीय दर्शक समक्ष गीत गाउने अनुमति चाहन्छु। यो बर्खा मासको गीत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। रोपाउला धान बर्खा मास, रोपाउला धान बर्खा मास, काम नगरी पुग्दैन खाना बर्खा मास, बर्खामा खेती र पाती हरमा परमा मेलामा साथी, बर्खामा खेती र पाती हरमा परमा मेलामा साथी, हो सालाई जो मेलामा साथी। हजुर बागलुङका विभिन्न रमणीय ठाउँहरूमा भिडियो कैद भएको थियो। सम्भवतः दाइ आफै भिडियोमा पनि देखिनु भएको छ होइन। युट्युब ट्रेनिङबाट अहिले चाहिँ हटेछ, नत्र उत्कृष्टमै परेको थियो दाइको गीत होइन। यो बर्खा मासलाई एउटा प्यास मेटाउने अथवा बर्खा मास आएको एउटा याद मेटाउने दाइको गीतले सर्वत्र त दर्शक श्रोताको माया अवश्य पनि पाइहाल्यो। दाइ अब तीज आउँदैछ बिस्तारै, अब तीजको तयारी चाहिँ विष्णु खत्री भइसकेपछि केही न केही हुन्छ। दाइ बढी तीजमा भन्दा पनि दसैँमा रमाउने मान्छे, प्रायः सधैँ दसैँका उत्कृष्ट सिर्जना लिएर आउनुहुन्छ। दाइ तीज विशेष केही छ र अहिले? मेरो मान्यता के छ भने अब तीज भनेको एउटा महिलाहरूको पर्व हो है। महिलाहरूको पर्वमा महिलाले नै आफ्ना दुःख पीर वेदनाहरू पोख्न पाउनुपर्छ भन्ने मेरो पहिलेदेखि नै मान्यता हो। त्यही अनुरूप धेरै पहिला अब धेरै कलाकारहरूले आग्रह गर्दा पनि अथवा मैले पनि बनाउन सक्थेँ तर मैले गीत निकालेको थिइनँ। तर परिस्थिति यस्तो आइदियो पछिल्लो समयमा, तीजमा अब एउटा कलाकारको हैसियतले कार्यक्रममा जहाँ पनि बोलाउनुहुन्छ है। पछिल्लो समय त अब विदेशबाट पनि तीजको लागि भनेर प्रोग्रामहरू आउन थाले। अनि म यस्तो अप्ठ्यारोमा परेँ, अब मैले तीजको गीत पनि गर्नुपर्छ। अब मैले एक्लैले अब म गीत गाउँदिनँ, तीजको महिलाले मात्रै गाउनुपर्छ भनेर एक्लै बस्दा पनि एक्लो जस्तै भइयो के, बगलबाट छुटेको बाँदर जस्तो एक्लै हिँडे जस्तो भइयो। त्यसरी अब तीज पनि गर्नुपर्छ भन्ने। तर तीज गर्नु त पर्छ, तर अलिकति सभ्य ढङ्गले गर्नुपर्छ। संस्कृतिभित्र रहेर आफ्नो संस्कृति उजागर हुने किसिमले यो तीज गीत गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेर पोहोरको साल मैले मुगलिन, जसरी नेपाली चेलीहरू घरबाट माइत जाने बेलामा पहिरोले बाढीले छेकेर अलपत्र परेको अवस्थालाई उजागर गरेर मैले पोहोर साल मैले मुगलिन भन्ने तीजको गीत बजारमा ल्याएको थिएँ। रिना केसी बहिनीले मैले गाएका थियौँ, अत्यन्तै मन पराइदिनु भयो। त्यो गीत पनि अहिले विष्णु खत्री युट्युब च्यानलमा अहिले पनि हेर्न सक्नुहुन्छ मुगलिन। र अहिले भने मुगलिनको विषय त जति बेला पनि युद्धमा पनि पहिरो गएर रोकिरहेको अवस्था हुन्छ। मैले त्यो गीत सुटिङ गर्दा पनि मुगलिनमा पहिरो गएकै बेलामा, पहाडै खसेको बेलामा त्यहाँको प्रशासनलाई जानकारी गराएर एकदम प्रशासनबाट पनि धेरै सहयोग पाएँ मैले। जस्ताको तस्तै उतारेको छु मुगलिन गीत, त्यो पनि अत्याधिक रुचाइदिनु भयो दर्शकहरूले। र अहिले मुगलिन भाग्दै आउने तयारी छ कि? भाग्दै चाहिँ होइन, अहिले अलिकति फरक प्याटर्नको गीत छ। आदरणीय दर्शक श्रोताहरूले पनि अब यो गीत सुन्न बित्तिकै अलि धेरै चेन्ज खालको विष्णु खत्री ल्याउनु भएछ भने पक्का भन्नुहुन्छ मलाई। अहिले अलिकति फरक खालको छ। मैले प्रीति आले, चर्चित गायिका बहिनी प्रीति आलेसँग सहकार्य गरेको छु। मेरो शब्द, मेरो सङ्गीत अनि प्रीति आले बहिनीको स्वरमा छिट्टै बजारमा आउँदैछ तीज गीत। अब के तीजको नामकरण पनि भइसकेको छ, बिग्रेकी केटी, अलिकति आधुनिक पाराको छ। अब फेरि यो गीत सुनिसकेपछि मात्र त्यसले धेरै सन्देश दिन्छ है। यो गीत पनि आदरणीय दर्शक समक्ष आउने तयारीमा छ, म जानकारी गराइहालेँ। अलिकति भिन्न खालको छ है, अहिलेको मोडर्न प्याटर्नलाई चाहिँ पनि क्याच गर्ने खालको, र विशेष गरेर अहिले भर्खरकै युवतीहरूलाई मन छुने खालको अहिलेको ट्रेन्ड अनुसारको गीत छ। जस्तो असार 15 पछाडि त सम्भवतः तीजका गीतहरू बजारमा बिस्तारै रिलिज हुने तयारी त भइहाल्छन् दाइ होइन। आज असार 15मा पनि छन् दाइ। दही चिउरा खाने तयारी चाहिँ के छ आज? पक्कै पनि अब एकछिनपछि अब दही चिउरा घरमा लगेर दही चिउरा खाने
अथवा कार्यक्रमहरू केही छ आज? आज अब बर्खामा त अब कार्यक्रमहरू पनि हुँदैनन्, पानी पर्ने अब दिनहुँ पानी पर्ने भएको हुनाले अब कार्यक्रमहरू त अब बर्खामा कमै हुन्छन् होइन। तर त्यस्तो कार्यक्रमै त केही छैन। तर विशेष गरेर अब आफ्नो घर परिवारसँग बसेर दही चिउरा खाने चाहिँ एकछिनपछि त्यो योजना चाहिँ छ। जस्तो सानो सानो हुँदा अथवा गाउँमा हुँदाखेरि होइन, रोपाइँमा असारको रोपाइँमा गएर दही चिउरा खाएको याद चाहिँ कति आउँछ दाइ आज? त्यो त अत्यन्तै आउँछ नि है। अब असार 15मा विशेष गरेर रोपाइँ नै हुन्थ्यो। अब त्यो बेलामा अब बाउसी बनेको अब हलो पनि जोतेँ मैले, यसो आफ्नो घरमा खेत रोपाइँमा होइन, रङ्ग पनि लाउने होइन, अब त्यो नजाने पनि होइन। अब हलिदाई हुनुहुन्थ्यो, दाईबाट अब हलो खोसेर दाई म जोत्छु नि भनेर त्यो पनि जोतियो पनि होइन, आली पनि लाइयो, हिलो पनि छ्यापाछ्याप पनि साथीसँगीसँग हिलो छ्यापाछ्याप पनि खेलियो होइन। अनि दही चिउरा खाइयो। अनि अब त्यति बेला त अझ टपरीमा होइन, यो टिमेलाको पातमा टपरीमा होइन, अनि अचारहरू सेलरोटीहरू खाने प्रचलन बढी थियो, स्याकु उड्ने होइन। अनि त्यो अत्यन्तै रमाइलो गरियो त्यति बेला, याद छ नि? यादगार छन् ती पहिलाका कुराहरू, एकदम मानसपटलमा अहिले पनि ताजगी छन्। जस्तो योपालि असारमा चाहिँ दाइ अब 15 असार भन्दा पनि अलि पछाडि खेत रोप्ने तयारी अथवा गाउँ जाने तयारी चाहिँ के छ दाइ? अहिले त्यस्तो अब बर्खाको सिजन छ, अब जाने आउन पनि अलिकति अहिले त्यो मेसो चाहिँ अहिले छैन। घरतिर रोपाइँ गरिसकेको अवस्था पनि छ, केही रोपाइँहरू बाँकी पनि छन् है। तर अहिले चाहिँ घरतिर गाउँघरतिर जाने मेसो अहिले मिलेन। ठिक छ। विष्णु खत्री भन्ने बित्तिकै धेरै दर्शक श्रोताले मौलिक गायक भनेर तपाईँले उपमा पनि दिनुभएको छ। तपाईँले समाजमा घटेका हरेक घटनाहरूलाई एउटा मौलिक लयबद्ध गरेर गीतिबद्ध गरेर बजारमा गीत सङ्गीत प्रस्तुत गरिरहनु भएको छ र दर्शक श्रोताहरूले त्यही मौलिकपनलाई धेरै मन पराउनु भएको छ। ताइ पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा थोरै कता कता अलिकति विकृति विसङ्गति बढेको हो कि भनेर धेरै दर्शक श्रोताहरूले टिका टिप्पणी गर्नुभएको छ। ताइ यो क्षेत्रको एउटा अभिभावक हो, एउटा सफल कलाकार हो, सर्जक हो। ताइको विचारमा चाहिँ पछिल्लो समय बजारमा विकृति विसङ्गति बढेको हो कि होइन, के लाग्छ दाइ तपाईँलाई चाहिँ? यसो हो, प्रविधिको विकाससँगै अब विकृति विसङ्गति आउनु स्वाभाविकै हो होइन। अब कोही असल नियतले यस क्षेत्रमा आएका हुन्छन्, जो मेहनत परिश्रम होइन दुःख झेल्दै सङ्घर्ष गरेर आएका छन् है। ती कलाकारहरूलाई यो क्षेत्रको असाध्यै माया छ होइन। जो चाहिँ अब यसबाट क्षणिक लाभ लिने होइन, केही अब अलिकति कमाइ पनि गरिहाल्न सकिन्छ कि भन्ने अभिप्रायले आएका व्यक्तिहरू पनि छन्, नआएका होइनन्। विशेष गरेर यो क्षेत्रलाई धमिलाउने किसिमका केही गतिविधिहरू भएका पनि छन्। त्यो गतिविधि के हो भने अलिकति उशृङ्खल गीतहरू गाउने होइन। अब परिवारमा लोकदोहोरी भनेपछि त सबै परिवार बसेर, यो त विशेष गरेर अझ भन्ने हो भने गाउँले जीवनसँग प्रत्यक्ष परिचित होइन, गाउँले जीवनसँग यो अलिकति मेल खाने गीत भनेको लोकदोहोरी गीत हो है। हुन त अहिले पनि अब सहर बजारतिर चाहिँ फैलिएर सबैले सुन्न थालिसके, तर पनि विशेष गरेर बुवा आमा होइन, हजुरबा हजुरआमा सबै परिवार मिलेर बसेर सुन्ने खालको गीतहरू आउन अलिकति छोडेका पनि छन्। आउन त आएका छन्, तर केही व्यक्तिहरूले अलिक उशृङ्खल शब्द, सुन्नै नसकिने शब्द, अपाच्य शब्द, अनि त्यस्तै किसिमको श्रव्य दृश्यहरू पनि निर्माण भइरहेका छन्। त्यस्ता गतिविधिहरू नभएका छन्, ती विकृतिहरू आएका छन्। अझ पछिल्लो समयमा त कस्तो भइदियो भने भाइरलको नाउँमा जोसँग राम्रोसँग शब्द उच्चारण गर्न सक्दैन होइन, अनि जसले चाहिँ त्यो सुरै छैन त्यस्ता मान्छेलाई पनि अब यो लोकदोहोरी ल्याएर यो लोकदोहोरी क्षेत्रकै बदनाम गर्ने प्रवृत्ति अझ बढ्दो छ। किनभने हामी त यो लामो समय यही क्षेत्रमै लागेर त्याग तपस्या होइन, एउटा समयको अनि आर्थिक लगानी हुँदै यही क्षेत्रमा जीवन व्यतीत गरिरहेका छौँ। यो आफू बसेको तलाउ धमिलिँदा पक्कै पनि आफ्नो मनमा पिर पर्नु अथवा यसको विरुद्धमा आवाज उठाउनु पर्ने देखिएको अवस्था पनि छ। मैले यसो बारम्बार यसको विरुद्धमा आवाज पनि उठाइरहेको छु। जस्तो दाइले हिजो मात्रै स्ट्याटस लेख्नु भएको छ, नेपाली गीत सङ्गीतको यो बदनामी विकृति कहिलेसम्म हो, यसको अन्त्य कहिले हुन्छ, अब खबरदार गर्नु पर्यो भनेर दाइले जुन किसिमको स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटसले यो सङ्गीत बजारमा एक किसिमको तरङ्ग लिएर आयो। धेरै अग्रज कलाकारहरूले विष्णु दाइले सही आवाज उठाउनु भयो, अब आवाज उठाउने बेला आएछ भनेर पनि सकारात्मक प्रतिक्रिया दिनुभयो। कहीँ कतै एक दुईजनाले चाहिँ
नराम्रो दृष्टिकोणले पनि तपाईँले हेर्नुभयो दाइ, त्यो हिजोको स्ट्याटसबाट चाहिँ दाइ कस्तो किसिमको रेस्पोन्स आयो? मैले स्ट्याटस लेखिसकेपछि मैले सबै कमेन्टहरू पढेँ होइन। हुन त अब यो देश कस्तो भएको छ भने लुट्नेहरूले मैले लुट्न पाउनुपर्छ भनेरै आन्दोलन गरेको देश होइन र यो, गर्दैनन् र यहाँ पेट्रोल डिजल मट्टितेलको भाउ बढिरहँदा केही चाहिँ व्यक्तिहरूले चाहिँ होइन हामीले चाहिँ बढाउनै पर्छ भन्ने किसिमको चाहिँ एउटा बढाउनुपर्छ भन्ने मनसायले अभिव्यक्ति दिएको होइन। कतिपय चाहिँ आफ्नो बन्द गरेको होइन, आफ्नो व्यापार केही समयलाई सरकारलाई धम्काउन बन्द गरेको देश होइन यो। त्यसैले एक दुईजनाले त्यो आफूले लुट्न नपाएको होइन, आफूले चाहिँ गलत गरियो कि भनेर आफ्नो ढाकछुप गर्नलाई एक दुईवटा कमेन्ट आउनु त ठुलो कुरो होइन, तर पनि त्यस्ता आएका छैनन्। 100मा तपाईँको 99% कमेन्टहरू मैले मेरो सपोर्टमा छन्। तर एउटा दुःखको कुरा म के भन्न चाहन्छु भने हाम्रै यही क्षेत्रमा लागेका कलाकारहरू जुन चर्चित कलाकारहरू छन् उहाँहरूले यो कुरा यसमा कमेन्ट नगर्दा अथवा उहाँहरूले आवाज नउठाउँदा साँच्चीकै कता कता दुःख लाग्दो रहेछ। किनकि उहाँहरूलाई त्यो कुराले नछोएको हो कि अथवा यो क्षेत्रमा यत्रो समय लाग्दाखेरि माया नभएको हो कि। तर केही कलाकारहरूले केही संस्थाले यस विरुद्धमा कुरा नउठाउँदा कहिलेकाहीँ अब एक्लै मात्रै कति बोल्ने होइन, कति आवाज उठाउने जस्तो पनि लाग्छ। तर पनि म निरन्तर रूपमा म बोल्ने होइन। अब मेरा अभिव्यक्तिहरू आइरहन्छन् किनभने मेरो भनाइ के हो भने अलिक बोली सत्य तितो हुन्छ तर बोल्नलाई म छुचो छु होइन, बोल्ने कुरामा म छुचो छु। तर सङ्गीतको यो सङ्गीतमा विकृति विसङ्गति आउँदा बढार्ने कुचो पनि छु। जस्तो यो नेपाली लोकदोहोरी क्षेत्रलाई कुरा गर्नु, दाइहरूले लामो समयदेखि एउटा हाम्रो मौलिक संस्कृतिलाई बचाएर मौलिकपनलाई बचाएर यो दोहोरी क्षेत्रलाई पछिल्लो समय यो बजारसम्म लिएर आइरहनु भएको छ होइन। तपाईँहरूले यो क्षेत्रमा धेरै योगदान गर्नुभएको छ र योगदान दर्शक श्रोताले भुल्नुहुन्न र अब्बल सर्जकहरूले पनि थाहा नै छ तपाईँहरूले गरेको योगदान, सबैलाई थाहा नै छ योगदान। तैपनि आफूले बनाएको क्षेत्र, आफूले लिएर आएको क्षेत्र होइन, आफूले दुःख गरेर बनाएको यो सङ्गीत बजार पछिल्लो समय धमिलिँदाखेरि कता कता मनमा त दुःख लाग्छ होला नि त दाइलाई पनि होइन? असाध्यै दुःख लाग्छ। जस्तो अग्रज दाजु दिदीहरूले क्षेत्रमा आउनुभयो, उहाँहरूले दुःख गर्नुभयो, त्यसपछि उहाँको देखासेखी गर्दै हामी आयौँ होइन। अग्रज दाजु दिदीहरूलाई कलाकारलाई अत्यन्तै सम्मान छ मेरो। त्यसपछि हामी पछि अर्को पिँढी आउँछ होइन। यो भनेको संस्कृति भनेको त्यो हस्तान्तरण गर्ने प्रक्रियागत रूपमा जाने कुरा हो होइन। यो हो नि यो। तर यो क्षेत्र राम्रो सङ्लियो भने, राम्रो शुद्ध भयो भने होइन, आगामी पुस्ताले पनि यही क्षेत्रमा एउटा नाम कमाउने, दाम कमाउने अवसर मिलोस्। यो हाम्रो यति भरिपूर्ण कलाको भरिपूर्ण देश, हाम्रो संस्कृतिको धनी देश, यो संस्कृति यसरी बचाइराख्न पाइयो भने भोलि आउने आगामी पुस्ताले पनि यो संस्कृतिलाई अवलम्बन गरेर आफ्नो भावी कार्यदिशा तय गरोस्, यो क्षेत्रको संरक्षण गरोस्। हाम्रो त चाहना छ नि त होइन। अब किनभने केही व्यक्तिहरू आउँछन्, यसलाई धमिलाउँछन् जान्छन्, तर त्यो तालमा ढुङ्गा हान्छन् जान्छन्, शान्त तलामा ढुङ्गा हान्छन् जान्छन्, धमिलाउँछन् होइन। तर यसले के हुन्छ भने निरन्तर रूपमा यस्ता गतिविधिहरू भइराख्यो भने ती ताल पनि तालको अस्तित्व नि सङ्कटमा पर्छ होइन र, त्यहाँ रहेका जीवहरूको जीवन पनि सङ्कटमा पर्छ नि। त्यसै जस्तो हामी लोकसङ्गीतमा लागेका जति पनि कलाकारहरू छौँ होइन, हामीलाई यो क्षेत्रको माया छ होइन। हाम्रो यो कला सङ्गीत भनेको होइन, यो संस्कृति भनेको हाम्री आमा हुन्, जननी हुन्, यिनको सम्मान गर्नुपर्छ होइन। अब आमाको माया नहुनेले आमालाई व्यापार गरेर पनि त पैसा लिन खोज्ने, असुल्न खोज्ने काम गर्छन् नि त होइन। त्यसैले हामीले चाहिँ यो संस्कृतिलाई जोगाउनको निम्ति, संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति हामी यसरी कटिबद्ध पनि छौँ। हामीले यसको विरुद्धमा लाग्ने अथवा यसमा धमिलाउन आउने व्यक्तिको विरुद्ध हामी धावा बोल्छौँ। यो बोल्न पनि आवश्यक छ। मेरो आह्वान पनि सम्पूर्ण कलाकारहरूलाई, जो यो क्षेत्रको माया छ ती कलाकारले पक्कै पनि आवाज उठाउनुहुन्छ। जो यो क्षेत्रको मायै छैन त्यस्ता कलाकार पनि होइनन्, ती संस्कृति विरोधी पनि हुन्, यो भन्न चाहन्छु। जस्तो दाइले स्ट्याटसमा भाइरलको कुरा पनि गर्नुभएको थियो होइन। भाइरलले हाम्रो गीत सङ्गीतमा जो भाइरल भए पनि लास्टमा ल्याएर गीत सङ्गीतमा जोडिदिने होइन, उहाँहरूलाई गीत गाउन लगाइदिने। अब कुरा के छ भने नि, अब जोसँग प्रतिभा छ होइन, त्यो प्रतिभा भएको मान्छेलाई म भाइरल भन्दिनँ होइन। अहिले धेरै कलाकारहरू आउनु भएको छ, बाल कलाकार आउनु भएको छ, खुबी भएका प्रतिभाहरू आउनु भएको छ, उहाँहरू त भाइरल होइन नि, उहाँ त प्रतिभा हो। त्यो लुकेको प्रतिभालाई अहिले आएर उजागर भएको, ती प्रतिभावान व्यक्तिहरूलाई मेरो सम्मान पनि छ। तर कुरा के छ भने जसले राम्रोसँग शब्द उच्चारण गर्न जान्दैन, जसले फोहोर शब्द बोलेको छ, जसले चाहिँ
गीत गाउनको लागि स्वरै छैन, त्यो आएर गीत गाउन तम्सिरहेको छ। त्यो भन्दा पनि उता आयो, ल ठिक छ, गीत गाउनु न नामको लागि अथवा केही चर्चाको लागि गर्न खोज्यो, त्यसले ल्याउने व्यक्ति कस्ता हुन्छ नि? यो क्षेत्रको मायै छैन तिनीहरूलाई कि हाम्रो लोकदोहोरी गीत अथवा लोकदोहोरीको क्षेत्र जसले ल्याएर ढलमिसाए पनि हुने क्षेत्र हो त? त्यो त होइन नि। त्यो त हाम्रो दुःख सङ्घर्ष, मेहनत, अनवरत खटन, आर्थिक लगानी, भौतिक लगानी, होइन, यो सांस्कृतिक लगानी कति छ भन्ने कुरो त हामीले भोगेको अवस्था छ नि त। त्यही भएर त्यो मर्म हामीलाई थाहा छ, होइन। एउटा मानौँ, तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। एउटा गीत बजारमा ल्याउनको लागि, ल सुन्नुहोस्, अब एउटा गीत बजारमा ल्याउनको लागि एउटा कलाकारले सिर्जना गर्ने कति धौधौ हुन्छ। सिर्जना गर्ने कलाकार औँलामा गन्दा पनि 100 कलाकार छैनन्, होइन। सिर्जना भन्ने कति शक्तिशाली हुन्छ, कति गाह्रो हुन्छ। 3 करोड करिब 3 करोड नेपालीमा सिर्जना गर्ने मान्छे कति छन् त? मान्छे सिर्जना कति मूल्यवान, होइन, कति चाहिँ अप्ठ्यारो छ त सिर्जना गर्न भन्ने कुरो त्यहीँबाट प्रश्न हुन्छ। त्यसपछि सिर्जना गरिसकेपछि त्यसलाई एरेन्ज गर, त्यसलाई चाहिँ अब शब्द लेख्नको समय, अब त्यसलाई लय बनाउनको समय, अनि त्यसलाई स्टुडियोमा जाऊ गाउनको समय, एरेन्ज, त्यसपछि मादल बजाउनु पर्यो, त्यसै गरेर तपाईँको बाँसुरी बजाउनु पर्यो, सारङ्गी बजाउनु पर्यो, हक्टोप्याड बजाउनु पर्यो, अनि तपाईँको चाहिँ ढोलक तबलाहरू छप्कीहरू बजाउनु पर्यो, त्यसपछि अब बाँसुरीहरू सबै बजाउनु पर्यो, मेन्डोलिन बजाउनु पर्यो। बजाउँदा सबैको कति लगानी हुन्छ। त्यसपछि त्यसलाई मिक्सिङ गर्नु पर्यो, अडियो उत्पादन गर्दै कति समय लाग्छ, होइन, हप्तौँ दिन लाग्छ। मेहनत त कति छ सबैको। अनि आर्थिक लगानी त्यत्तिकै छ। त्यसपछि भिजुअलको कुरा गरौँ। भिजुअलमा गीतको डाइरेक्टर, त्यसपछि क्यामेरा हायर गर्नु पर्यो, मेकअप म्यान हायर गर्नु पर्यो, लाइटम्यानहरू हायर गर्नु पर्यो, मोडलहरू हायर गर्नु पर्यो, अनि टेक्निकल पार्टहरू हायर गर्नु पर्यो। अनि त्यसलाई सबै फिल्डमा गएर, होइन, अब गाडी लगेर त्यो फिल्डमा उत्रेर, होइन, ती सबैलाई म्यानेजमेन्ट गरेर अनि लास्टमा आएर गीत तयार भएपछि एडिटिङ गरेर बाहिर ल्याउँदा कमसेकम लाखौँ लाख खर्च हुन्छ, समय त कति लगानी हुन्छ। यस्तो मेहनत, यत्रो परिश्रम, यति अथाह दुःख गरेर त्यो सम्पन्न गरेको एउटा गीत बजारमा जाँदा, होइन, त्यसले प्रतिफलको आशा त हुन्छ नि मान्छेलाई। प्रतिफलको कुरा त परै जाओस्, यस्ता गीतसँग टक्कर गर्न के आउँछन्, एउटा सानो क्यामेरा बोकेर आएर भाइरल बनाए अनि तिनीहरूलाई चाहिँ त्यसमा चाहिँ 1000 रुपियाँको पनि लगानी हुँदैन। त्यस्ता मान्छेले आएर गीतमा ट्रेन्डिङमा तिनी आउँछन्। त्यसपछि गीत ट्रेन्डिङमा आएको गीत पनि पाहा लाउनु पर्ने अवस्था हुन्छ। अनि क्षेत्र धमिलेको अवस्था छ। अनि यसरी असल कलाकारहरू, अनि यो क्षेत्रमा लागेका निरन्तर रूपमा क्रियाशील रहेका कलाकारहरू र यो क्षेत्रको सम्वर्धन विकास र यसलाई संरक्षण गर्ने आधारहरू के हुन् त नि, कसले गर्ने हो त नि? त्यसैले यसको लागि सरकारले पनि ध्यान दिन जरुरी छ भन्ने मेरो सोचाइ हो। जस्तो कुनैसँग क्षमता हुन्छ, कलाकारहरू धेरै लामो समयदेखि आफू सफल बन्न होस् अथवा आफू एउटा स्थापित हुनका लागि लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूले यो मौलिक सिर्जनामा आधारित सङ्घर्ष गरिरहनुहुन्छ। दाइले भने जस्तो भाइरल आउँछ, होइन, त्यस मौलिक सिर्जना गर्ने मान्छे जहिले पनि छायामा परेको छ। किनकि लामो समयदेखि उसले लोकदोहोरी क्षेत्रलाई आफ्नो जीवनै लगानी गरिसकेको छ, होइन। हाम्रो पछिल्लो समय समाजमा यस्तै घटनाहरू देखिरहेछन्। अब्बल स्रष्टा सर्जक पछि परेको 2 दिनको भाइरल आउने मान्छेहरू चर्चाको शिखरमा छँदैछ। किनकि तपाईँले पनि देख्नु भएको छ, यो पछिल्लो समय पनि धेरै भाइरलहरू आए, होइन। उनीहरू आजभोलि कता गए, कहाँ गए त थाहा छैन, होइन। प्रतिभावान मान्छे, अब पक्कै पनि प्रतिभा भएको व्यक्ति, प्रतिभावान मान्छे पक्कै पनि क्षेत्रमा टिक्छ। क्षमता भएको मान्छे जुन क्षेत्रमा पनि टिक्छ, होइन। तर क्षमता नभएको केही क्षणिक चाहिँ भनौँ न शुद्धलाई पानीलाई धमिलाएर माछा मारे जस्तो कि अब प्रतिभा छैन, त्यसै चाहिँ हाइलाइट गरेको छ। अनि चाहिँ आज फलानाको त यस्तो प्रतिभा भनेको छ, प्रतिभा केही पनि छैन। त्यस्ता व्यक्तिलाई उनीहरू ल्याउने व्यक्ति पनि खराब हुनु भन्छु मैले, है। किनभने उनीहरूको पनि एउटा नैतिक प्रयोग गरेर पैसा कमाउनुपर्छ, डलर झार्नुपर्छ कि, होइन। कुनै लुकेका प्रतिभाहरू छन्, उजगार गर्नुहोस्, ल्याउनुहोस्, नयाँ प्रतिभालाई प्लेटफर्म दिनुहोस्, होइन। क्षमता भएका मान्छेलाई ल्याउनुहोस्, विकृति विसङ्गति कुरीति विरुद्ध आवाज उठाउनुहोस्। हेरेका छन् त राम्रा गीतहरू, के अरे राम्रा कन्टेन्टहरू हेरेका छैनन्, त्यो हेर्ने कथा, होइन। इभन यो एउटा रवि लामिछाने दाइको अहिले त प्रोग्राम छैन, तर यस्ता नयाँ राम्रा कार्यक्रमहरू पनि त ट्रेन्डिङमा आएका छन्, हेरेकै छन् त। त्यति त फलो गर्नुहोस् न, राम्रो कुराको सकारात्मक सोच राखेर राम्रो कुराको फलो गर्नुहोस् न। अनि टाइटलमा अहिले त झन् यो लोकदोहोरीमा
दोहोरी लाइभ दोहोरीमा तपाईँको त्यो हेर्नै नसकिने टाइटल, त्यो टाइटल है क्या, मान्छेले कमसेकम त्यो क्लिक गरेर हेरिदियोस् र डलर आउला भनेर त्यस्ता नचाहिने एक्टिङ गरेको छ, त्यो गर्न आवश्यक छैन। दोहोरी राम्रो गाउनुहोस् न, मजाले दिनुहोस्, आफ्नो क्षमता त्यहाँ प्रदर्शन गर्नुहोस्, दोहोरी मजाले हेरेको अवस्था छ नि। हिजो रामप्रसाद दाई खनाल दाईले चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउँदा दुनियाँ खाना छोडेर उता महिलाहरूले भात पकाउँदै गर्दाखेरि गृहिणीले भात डढेको पनि समय थियो त्यो बेला, किनभने राम्रो कलाकार आउँथे, राम्रो गीत गाउँथे भनेपछि हेर्थे त। भनेपछि अहिले नराम्रो टाइटल हाले मात्र हेर्नुपर्छ भन्ने छैन कि। मान्छेलाई के भइदियो भने नराम्रो टाइटल हाल्यो भने क्लिक गर्छन्, हेर्छन्, त्यसो भ्यू बढ्छ, भ्यू बढेपछि पैसा कमाइन्छ। यो प्रविधिले यो लोकगीत क्षेत्रको भविष्य कहाँ जाला? एकछिन सोच्नुहोस् त, एकछिन मनन गर्नुहोस् त, चिन्तन गर्नुहोस् त, के तपाईँको काँधमा पनि जिम्मेवारी छैन लोकसङ्गीतलाई बचाउने? होइन भने कलाकारिताको खोलोडर किन हिँड्नुहुन्छ? बन्द गर्नुहोस्। जस्तो हामीले कुराकानी गर्दै थियौँ यो पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रको, दाइले भनिसक्नु भएको छ, एक थरी भित्र एक थरी बाहिर, होइन? मान्छेले त्यही नकारात्मक के छ भनेर पनि अझ त्यही नराम्रोलाई हेर्ने दर्शक श्रोता पनि धेरै हुनुहुन्छ, होइन? यो छ अब धेरै नेपालमा बेरोजगार धेरै छ, होइन? सरकारले पनि नेपाली जनतालाई त्यो किसिमको उद्योग कल कारखाना, होइन, अनि एउटा रोजगारीको ग्यारेन्टी दिएर जनतालाई भुलाउने एउटा माध्यम हुन्थ्यो भने राम्रै हुन्थ्यो। अब विदेशतिर हेर्नु न, हामी प्रोग्राममा जान्छौँ, विदेशतिर मान्छेहरूलाई खाना फुर्सद छैन। मैले देखिरहेको हुन्छु स्टेसनतिर त्यो जङ्क फुड ल्याएर, होइन, खाँदै दौडेर आएको देख्छु क्या मैले, होइन? त्यो सरकारी नीति नियम त्यो किसिमको छ, कडा छ, होइन? त्यहाँ मेहनत गर्नुपर्छ, शिक्षा स्वास्थ्य कुराहरू पनि सरकारले हेर्छ। अब नेपालमा त फुर्सद छ, अनि अब अर्को कुरा काट्यो बस्यो, अनि त्यसै गरेर अब यस्तै नकारात्मक कुराहरू बढी हेऱ्यो बस्यो। यसले गर्दा यसले व्यक्तित्वको विकास पनि हुँदैन, यसको समयको बर्बाद हुन्छ। जस्तो कि अब तपाईँको अनुत्पादक क्षेत्रमा लगानी गर्दा के हुन्छ? बालुवामा पानी खनाए जस्तो हुन्छ। त्यसै गरेर यस्ता यी टाइटल मात्रै खराब राखेर, मान्छेलाई झुक्काउने टाइटल राखेर दर्शकलाई चाहिँ समय बर्बाद नगर्न पनि आग्रह गर्न चाहन्छु मैले। जस्तो यस्तो यो संस्कृतिको नाममा विकृति बढिरहेको छ दाइ, यो विकृति निराकरण गर्न चाहिँ अब हामीले के गर्ने, कस्तो पहल गर्ने? किनकि दाइहरू एउटा लेभलमा हुनुहुन्छ, तपाईँहरूले एक किसिमको नेपाली लोकसङ्गीतलाई लगानी गर्नुभएको छ, एक किसिमको आफ्नो छुट्टै किसिमको पहिचान पनि बनाइसकेको छ नि त दाइ। अब यसलाई चाहिँ अब के गरे चाहिँ यो विकृति विसङ्गति निराकरण हुन्छ जस्तो लाग्छ? हामीले सुन्नुहुन्छ है, यसमा व्यक्ति अगाडि बढेर संस्था अगाडि बढेर केही पनि हुनेवाला छैन। संस्था अगाडि बढ्दा कति बेला मात्रै केही हुन्छ भने सरकारबाट, नेपालको सरकारबाट अधिकार प्राप्त संस्था, जसमा चाहिँ फेरि यो क्षेत्रमा लामो समय बिताएका र दिग्गज, होइन, केही खुबी कार्यक्षमता भएका, होइन, त्यस्ता व्यक्तिहरूलाई समावेश गरेर एउटा संस्था गठन गर्न जरुरी छ। त्यो संस्थामा कस्तो हो भने विभिन्न क्षमता भएका, असाध्यै क्षमता भएका, होइन? अब कुनै एउटा संस्था होला अरे संस्थालाई जिम्मा दिउँ भन्न नि हुनेवाला छैन, किनभने ती संस्थामा सबै योग्य मान्छे छन् भन्ने कुरो हुँदैन, होइन? किनभने अब यही क्षेत्रका अब्बल मान्छेहरू हुनु पर्यो, यही क्षेत्रमा रहेका र अब्बल मान्छेहरू जसले यो क्षेत्रलाई राम्ररी बुझ्नु भएको छ, यसका समस्या के हुन्, समाधान के हुन्, यसका विशेषता के हुन्, कलाकारिता के हो, कलाकारिताको मर्म के हो, होइन, यसको भविष्य कसरी सुनिश्चित पार्न सकिन्छ भन्ने अलिकति ज्ञान भएका, है, अलिकति नलेज भएका चाहिँ व्यक्तिहरूको समूह गठन गरेर सरकारले त्यो संस्थालाई, होइन, मान्यता प्राप्त दियो भने, अथवा सेन्सर बोर्ड, होइन, सेन्सर बोर्ड गठन गर्यो भने पक्कै पनि आफै आफ यस्ता चाहिँ गतिविधिहरू, यी आउने भेलहरू, होइन, हराएर जान्छन्, होइन, यी तैरिँदै जान्छन् र यो पानी शुद्ध हुँदै जान्छ, यो क्षेत्र शुद्ध हुँदै जान्छ। त्यसैले सरकारबाटै यसमा पहल कदमी हुन आवश्यक देख्छु। जस्तो तपाईँहरूबाट चाहिँ सेन्सर बोर्डका कुराहरू पनि आइरहेको थियो पहिला, अहिले चाहिँ के छ दाइ? अब यो सरकारी स्तरबाट यो विकृति विसङ्गति होस् अथवा हाम्रो गीत सङ्गीतलाई बचाउन के अभियानहरू गर्ने अथवा के कार्यक्रमहरू छन्? अब व्यक्तिगत रूपमा त मैले हेरिहाल्नुभयो, होइन, म आफ्नो फेसबुक स्ट्याटसबाट मैले हानिरहेको हुन्छु, होइन, यस्ता चेतनामूलक कुराहरू मैले सेयर गरिरहेको हुन्छु, मनमा लागेको कुरा गरिरहेको हुन्छु। तर अब यसमा के छ भने अब संस्थामा रहने व्यक्तिले पनि ध्यान के हुनु पर्यो भने कसरी मैले म संस्थामा कुन जिम्मेवारीमा छु र मैले मेरो काम कर्तव्य अधिकार र दायित्व के हो त, होइन, मलाई किन संस्थामा म किन इन्भल्भमेन्ट छु त, मेरो दायित्व के हो भनेर दायित्व बुझेर गर्ने हो भने पक्कै पनि हुन्छ। तर त्यहाँ यस्ता मान्छेहरू कमी देखिए,
यस्ता मान्छेको सहभागिता कम देखियो होइन भने एउटा संस्थागत हिसाबमा सरकारलाई ढोका ढकढकाउन जाने हो भने पक्कै पनि सम्भव छ जस्तो लाग्छ। आशा गरौँ अब केही समयपछि संस्थागत हिसाबबाट है अब मेरो एउटा लक्ष्य के छ भने अब यो क्षेत्रसँग सम्बन्धित एउटा विज्ञहरूको परामर्श ल्याएर अब छुट्टै किसिमको एउटा संस्था खोलेर पनि हुनसक्छ है किनभने अब यसरी चाहिँ चुप्प लाएर हेर्ने बस्ने अवस्था पनि छैन। नेपालभरिका कलाकारहरूलाई समेटेर असल र यो क्षेत्रमा दुःख गरेका होइन क्षेत्र बुझेका कलाकारहरूलाई समेटेर हुनसक्छ कोही भइपरि आएको संस्थामा पनि नेतृत्व गरेर जान सकिन्छ। त्यो वातावरण बन्यो भने जान सकिन्छ होइन। त्यहाँ पनि 1-2 दुई चारजनाले छेकबार लाउने अनि त्यसपछि यो क्षेत्रलाई चाहिँ मुठीमा राख्ने र यही क्षेत्र अवस्था छोड्ने हो भने त यो क्षेत्रको भविष्य पनि छैन। त्यसैले अब त्यो तरिकालेबाट पनि जान सक्ने एउटा योजनामा छु म पनि। जस्तो दाइ अब प्रतिष्ठान छोडेर नयाँ संस्था खोल्दै हुनुहुन्छ यसरी बुझौँ? त्यो पनि होइन अब किनभने यो प्रतिष्ठानमा त म धेरै ठुलो दुःख गरेको छु, मेहनत गरेको छु अथवा लगानी गरेको छु। अझै पनि मसँग यो क्षेत्रमा धेरै अनुभव भएको कारणले एउटा अनुभव छ, ज्ञान छ होइन। अनुभवको आधारमा पनि धेरै कुराहरू कहाँनिर समस्या छन्, कसरी कलाकारिताको दुःख मर्म बुझ्न सकिन्छ, कसरी कलाकारलाई चाहिँ आगामी दिनहरूमा म कलाकार लोकसङ्गीतमा लायक कलाकार हुँ भनेर एउटा गर्व गर्न लायक बनाउन सकिन्छ, कसरी विकृति विसङ्गति हटाउन सकिन्छ, कसरी लोपोन्मुख संस्कृतिको संरक्षण गर्न सकिन्छ, कसरी नयाँ नयाँ प्रतिभा खोजेर प्लेटफर्म तयार गर्न सकिन्छ, कसरी चाहिँ यी गुमनाम भएका कलाकारहरू स्रष्टाहरू होइन उहाँहरूको जीवन कसरी सुनिश्चित गर्न सकिन्छ, आम दोहोरी साँझका कलाकारहरूको भविष्य सुनिश्चित कसरी गर्न सकिन्छ, ती वाद्यवादकहरूको अथवा यससँग सम्बन्धित वाद्यवादक नृत्य गर्ने होइन सबैको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने आधारहरू मसँग प्रशस्तै छन्। त्यसैले यो कुनै पनि एउटा नेतृत्वमै रहेर मैले काम गर्ने योजनामा चाहिँ छु। तर यो नयाँ संस्था खोल्ने अथवा त्यही भइपरि आएको संस्थामा हुने भन्ने कुरा समयले निर्धारण गर्छ। तर यो ढुक्क हुनुहोस् कि केही समय धेरै छैन, केही समयपछि अब यस्ता आवाज कलाकारको बुलन्द आवाज उठाउने बेला आएको छ, त्यसको नेतृत्व म गर्छु। तपाईको नेतृत्वमा यही संस्था होस् अथवा अन्य कुनै संस्था हो विकृति विसङ्गति अथवा कलाकारहरूको आवाज उठाउन तपाईँ लागि बाहिरमाथि गएर काम गर्छु मलाई किनभने मलाई अनुभव छ नि त। स्पेसलिस्ट हुन जरुरी छ म पनि किनभने मलाई धेरै ज्ञान छ, अनुभव छ। यो क्षेत्रमै लागेको 2 दशकभन्दा बढी भइसक्यो भनेपछि मैले कति अनुभव बटुलेको हुम्ला होइन। तपाईँको चाहिँ सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो यो क्षेत्रको समस्या के हुन् सबै थाहा छ मलाई, एदेखि जेडसम्म समस्या थाहा छ। त्यसको निराकरणको लागि मबाट हुने कुरा, राज्यको ढोका ढकढकाउने कुरा होइन, तर आफू व्यक्तिगत तवरबाट संस्थागत गर्न सकिने धेरै प्रशस्तै कार्ययोजनाहरू छन्। त्यसको लागि म आफूले पहल गर्ने अवश्य त्यो निर्णय गरेको छु। तपाईँले अब यो नेपाली लोकसङ्गीत क्षेत्रलाई बचाउनलाई छुट्टै किसिमको एउटा तयारी गरेर विशेष काम गर्न लाग्नु भएको छ। एउटा त व्यक्तिगत रूपमा लागिरहेको छु किनभने मेरो आफै देख्नु भएको छ म मौलिक संस्कृतिको जगेर्ना गर्न होइन। तपाईँले मेरै गीत सङ्गीतबाट थाहा पाउनुहुन्छ ती दुखी गरिब असहाय उत्पीडित हुँदा खाने वर्ग, शोषित पीडित सीमान्तकृत वर्गको मैले गीतहरू गाएको छु। विसङ्गति विकृति कुरीतिभित्र आवाज उठाएको छु, अनुसन्धानमूलक गीतहरू गाएको छु होइन, संस्कृतिको संरक्षण गर्ने खालका गीतहरू गाएको छु। यस्ता खालका गीतहरू गाइरहँदा लगानी गरिरहँदा लगानी उठ्छ भन्ने पनि छैन। तर पनि मैले अहोरात्र खटेर मेहनत गरेर होइन अन्यत्र कमाएको पैसा पनि यसैमा खन्याएर भए पनि मैले निरन्तर रूपमा अगाडि बढेको छु। उदाहरण त म आफै छु नि। तर अझै पनि अरू कलाकारको सहारा लिएर अझै कलाकारिताको क्षेत्रमा राम्रो गर्न सकिन्छ कि भन्ने योजनामा चाहिँ छु। किनकि तपाईँ मौलिक संस्कृतिमा जहिले पनि लागिरहने मान्छे, मौलिक सिर्जनामा रमाउने मान्छे र तपाईँलाई धेरै दर्शक श्रोताले मौलिक गायकको रूपमा पनि उपमा दिनुभएको छ। यो हुनाले पनि तपाईँ मौलिक सिर्जनामा विगतदेखि आजसम्म र भोलिसम्म पनि यही क्षेत्रमा रहेर यही पाटोमा रहेर अगाडि बढिरहनुहुन्छ। हजुर अवश्य पनि किनभने मैले आफूले क्षमताले भ्याएसम्म मैले गाउने गीतहरू मैले जस्तो मैले मेरा लय मेरा शब्दमा धेरै अग्रज दाइ दिदीले गाउनु भएको छ, मेरा साथीभाइहरूले गाउनु भएको छ, अनुजले गाउनु भएको छ। भर्खर मात्रै बजारमा आएको ट्रेनिङ नम्बर 1मै पुग्यो अस्ति भर्खर मात्रै धरान बाँकी छ। हजुर हाम्रो अत्यन्तै मिठो स्वरका धनी बाल कलाकार सुप्रिम मल्ल होइन, त्यसै गरेर पूजा देवकोटा नानीले गाउनु भएको धरान बाँकी छ, परान बाँकी छ बोलको गीत अहिले अत्यन्तै मन पराइदिनु भएको छ।
अत्यन्तै माया गरिदिनु भएको छ। यो मायाको लागि पनि यही मिडिया मार्फत मेरा भगवान रूपी आदरणीय दर्शकहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस्ता मेरा सिर्जनालाई सेयर गरिदिनु हुने अनि सञ्चार बनाइदिनु हुने पत्रकार बन्धुहरू, सुझाव सल्लाह दिनुहुने, लाइक गरिदिनु हुने, युट्युब सब्सक्राइब गरिदिनु हुने, मलाई हर बखत प्रेरणा दिनुहुने भगवान रूपी दर्शकहरूमा फेरि म हृदयदेखि धन्यवाद पनि टक्राउन चाहन्छु। जस्तो एउटा मौलिक सिर्जना ट्रेन्डिङ 1 मा आयो, यो त असाध्यै खुसीको कुरा होइन। कति खुसीको चाहिँ सीमा रह्यो दाइले यो गीत? असाध्यै खुसी लाग्यो, किनभने मेरो एउटा इच्छा थियो यो युट्युबको एउटा ट्रेन्डिङ होइन, एउटा किनभने राम्रा सिर्जनाहरूले स्थान पाउने ठाउँ होइन। हुन पछिल्लो समयमा त हुन त विकृति भनौँ न, यही अघि भनिहालेँ नि मैले, यस्तै भाइरलहरूले पनि ठाउँ ओगटेर तपाईँको चाहिँ राम्रो सिर्जना आउन नपाएको बेला पनि हो। तर यी सबैलाई जितेर ट्रेन्डिङ नम्बर 1 मा आउँदा मेरो उद्देश्य इच्छा पनि थियो, मेरो धेरै गीतहरू ट्रेन्डिङमा आउँछन्, तर 1 मै ल्याउने एउटा इच्छा पनि थियो। दर्शक श्रोताले रुचाइदिनु भयो, माया गरिदिनु भयो, त्यस कारणले 1 मा आयो। अवश्य पनि एकदम खुसी छु। त्यही भएर नि आदरणीय भगवान रूपी दर्शकहरूलाई धन्यवाद दिइरहेको छु र आगामी दिनमा अझै राम्रा योभन्दा अझै मिठा गीतहरू ल्याउने बाचा पनि गर्न चाहन्छु। जस्तो त्यो गीतमा दाइले सिर्जना गर्नुभयो, सुप्रिम मल्ल ठकुरी र पूजा देवकोटाले गाउनुभयो र दाइले पछि टिकटकमा प्रदेश नम्बर 1 देखि 7 सम्म एउटा टुक्का गाएर गाउनु भएको थियो, गाएर राख्नु भएको थियो। सर्वाधिक रुचाइयो त यति बेला त्यो टुक्का सुनाउ न। अवश्य पनि। खोजे तिमलाई रात र दिन डुली रामे छापा काब्रेर सिन्धुली धरान बाँकी छ, खोज्दै कहाँ पुगिन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। अझ नयाँ शब्द अझ रामेछापतिरको यो मध्यपश्चिमका जिल्लाहरूलाई पनि दाइले गीतमा अटाउनु भयो अहिले। मैले खास यो गीतमा अटाउनु पाएको थिइनँ होइन, धेरै जिल्लाहरू छुटेका पनि छन्। अब धेरै जिल्लाहरू हाल्दा झन्झट पनि हुन्छ जस्तो लाग्यो, अब धेरै बोरिङ हुन्छ कि भनेर। तर पनि अब यता क्षेत्र पनि यसमा यो शब्द मैले राखेको भए गीतमा यो राख्थेँ। जस्तो दाइले यो गीतमा धेरै जिल्ला छुट्याएको छु, एउटा अन्तर्वार्तामा भन्नुभएको थियो अस्ति नै, म बाँकी जिल्लाहरूलाई समावेश गरेर अर्को पार्ट पनि आउन सक्छ भन्दै हुनुहुन्थ्यो कि? त्यो आउन सक्छ, जस्तै यी शब्द आयो नि भर्खरै, यस्तो बनाउने योजना पनि हुनसक्छ, पछिको कुरा त हो होइन। अब धेरै भागदुई पनि चाहियो भन्नुभएको छ होइन, तर योजना त छैन, तर धेरै त्यो कुरा आयो भने निकाल्न पनि सक्छौँ। दर्शकको माग आएन त्यो पुरा पनि हुनसक्छ। अवश्य पनि। जस्तो दाइले हिजो मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ अवार्डको बारेमा होइन, एउटा स्ट्याटस लेख्नु भएको थियो दाइ, किनकि पछिल्लो समय हाम्रो समाजमा जे घटना घट्यो त्यो घटनालाई चाहिँ स्ट्याटस मार्फत छर्लङ्ग बनाइदिने प्रयास गर्नुहुन्छ। हजुर, अब यस्तो छ, अब प्रतिभा भएकोले पाउनु एउटा कसैलाई के हुन्छ भने क्षेत्रमा पुर्याएको योगदान बापत पनि एउटा अवार्ड हुनसक्छ। त्यसले के हुन्छ भने प्रतिभाको कदर गरेको हुन्छ र कोही प्रतिभाहरू यस क्षेत्रमा लाग्दैछन् र तिनीहरूलाई अवार्ड दिँदा एउटा प्रेरणा, हौसला, प्रेरणा पनि जाग्न सक्छ र अझ थप यस क्षेत्रमा क्रियाशील सक्रिय भएर होइन अझै राम्रो मिहिनेत गरेर अगाडि बढ्ने मौका पनि वातावरण सिर्जना हुनसक्छ। तर यहाँ चाहिँ पछिल्लो समयमा मैले मात्र किन भन्नु पर्यो, अब फेसबुकहरूमा देखिन्छ होइन, अब कोहीले अवार्ड पाएर फिर्ता पनि गरेको अवस्था छ। अब अवार्ड त अब किनबेच हुन्छ भन्ने टाइपले अब आउन थाले कुराहरू होइन। योभन्दा पनि अब राज्यबाट दिने अवार्ड अथवा सम्मान त अब नातावाद, कृपावादतिर जान थाल्यो भने अवार्डको के कुरा गराइ पर्यो। जस्तो अहिले त फेसबुकतिर अथवा सामाजिक सञ्जालमा होइन एक गीत सङ्गीतका अग्रज व्यक्तिहरूले अवार्ड किन्नु र पसलमा गएर किन्नुमा केही फरक छैन भन्ने जस्तो कमेन्ट कुरा हान्नु भएको छ है। अब मैले त के भन्छु भने अवार्ड लिनको लागि अथवा राज्यको सम्मान पाउनको लागि त्यो तछाड मछाड गरेको कुदेको देख्दा म आफूलाई अचम्म लाग्छ के। यहाँ प्रतिभाका प नभएकाहरू राज्यको सम्मान लिन कुदेको देख्दा कहिलेकाहीँ आफूलाई क्षेत्रमा धिक्कार पनि लाग्छ, क्षेत्रमा लागिरहँदा धिक्कार पनि लाग्छ। किनभने प्रतिभा छैन, राज्यको अवार्ड पाएको छ, सम्मान पाएको छ, अनि फेसबुकमा हालेको छ। मलाई त लाग्छ त्यो व्यक्ति हाँसोको पात्र चाहिँ भइरहेको अवस्था छ, हाँसोको पात्र पनि भएको छ, त्यो अवार्डले पनि त्यो व्यक्तिलाई गिजाइरहेको छ कि। तर उसलाई थाहा छैन त्यो कुराहरू, कस्तो विडम्बना है, कति लाजमर्दो कुरो के। अब व्यक्तिले ठिक छ, दुःख गरेको छ, मेहनत गरेको छ, म अवार्डको लागि
योग्य छु है भनेर चाहिँ अब भर्नु लिनु त्यो अब दर्शक श्रोताको लागि पनि राम्रो कुरा हो होइन। एउटा राम्रै व्यक्तिले पाएछ कदर भएछ भन्ने कुरा हो। तर अहिले चाहिँ पछिल्लो समयमा अब मेरो त भन्नु केही छैन, म यसरी चाहिँ अवार्डै गर्न हुन्न अथवा अवार्ड यस्तो भयो त भन्दिनँ। सबै अवार्ड पनि त्यस्ता छैनन्, केही अवार्डहरू प्रतिभा हेरेरै दिएको अवस्था पनि छ। म ती अवार्ड गर्नेहरूलाई सम्मान पनि गर्न सक्छु। तर केही अवार्डहरू यत्रत्र विवादित छन्। यस्ता विवादित अवार्ड सकभर चाहिँ अवार्ड गर्नेले पनि नगर्दा राम्रो हुन्थ्यो। लिनेले पनि तछाड मछाड गरी त्यसले ल्याएर पो के अर्थ हुन्छ र होइन। त्यसले आफैले गिजाउँछ, त्यता पनि ध्यान नदिनु होला भन्छु मैले त। ओके दाइ, आज अन्तिम चरणमा पनि छौँ। विशेष त 15 असार आज राष्ट्रिय धान दिवस, विभिन्न कार्यक्रमहरूका साथ देशभर रमाइलोका साथ धान दिवस मनाइरहेको छौँ। दाइसँग यो लामो समय पछाडि एउटा भलाकुसारी गर्ने अवसर पनि मिलेको छ। दाइले त हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि आज यति बेला अन्तिम क्षणमा दाइ भन्ने बित्तिकै भरिया दाइले बिसाउने बारी धेरै किसानहरूको, धेरै कृषकहरूको जीवनमा आधारित गीत पनि गाउनु भएको छ। अन्तिम चरणमा दाइको आवाजमा एक टुक्का सुनेर हामी छुट्टिन चाहन्छौँ। अवश्य पनि फेरि पुनः धान दिवसको सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै मन पराइदिएको गीत 62-63 सालका जनआन्दोलनमा गाएको गीत यहाँ समय चाहिँ प्रस्तुत गर्न चाहन्छु। हे पेट्रोल डिजेल मट्टितेलको भाउ बढ्यो जहिले नि, परिश्रम र पसिनाको बढेन कहिले नि, लौरीसँग दुःख बिसाइ कहिलेसम्म रुनी, मान्छे भएरै जन्मे पनि गधाकै बोझो नि, भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी। ओके, भरिया दाइले बिसाउने भारी पछिल्लो समय अथवा अघिल्लो समय सर्वाधिक रुचाइएको आदरणीय दाइको आवाजमा यति बेला मिठो गीत सुन्यौँ। दाइलाई आज भेटेर भलाकुसारी गर्ने अवसर पनि मिल्यो। नेपाली लोकसङ्गीतमा रहेका धेरै कुराहरूको बारेमा जान्ने अवसर पनि हामीले प्राप्त गऱ्यौँ। विशेष त आज 15 असार धान दिवस, तपाईँहरू सम्पूर्णलाई विशेष शुभकामना व्यक्त गर्दै दाइ यति बेला हामी अन्तिम चरणमा छौँ। हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरा मनका अभिव्यक्तिहरू प्रस्फुटित गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि मेरो अत्यन्तै प्रिय भाइ, आफैमा कुशल सञ्चारकर्मी कविराज ढकाल भाइलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर लोकसङ्गीतलाई माया गर्नुहोस्, विकृति विसङ्गति विरुद्ध तपाईँहरू पनि बोलिदिनुहोस्, आवाज उठाइदिनुहोस् र लोकसङ्गीतलाई अत्यन्तै माया गरिदिनुहोस्। र मेरा जति पनि गीतहरू छन् मेरो विष्णु खत्री युट्युब च्यानल मार्फत आउनेछन् र विष्णु खत्री युट्युब च्यानलमा गएर मेरा नयाँ गीतहरू हेरिदिनु हुन र सब्सक्राइब गरिदिनु हुन, मलाई सुझाव सल्लाह दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दाइ, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।